Lu bayar nama tu. साथीलाई यहाँ हानै भिडियो गर्दै बस यस्तो खतरा गयो
ए अघि किन झिकाइदिएको भनेको त्यताको रिसाइ त्यसलाई हाले होइन त्यसलाई हाम्रो लागि ट्याक्क यहाँ हामी जितिसक्यौँ होला यसलाई हाल्ने तर तिम्रो पाला आयो कि कहाँबाट ताक्छ यहाँ हो यहाँ राख गल्तीलाई अलिक पोरा पाउनु पर्छ हो त्यसलाई देऊ एउटा यस्तो सिधा पानी Before the next song, remember to stay behind the red line when you're not hitting. It's how we keep you safe. Now, back to the music. Nice. दामीला चलाउनु चाहिँ यहाँ बस यहाँ के नम्बर 3 लाई साथी जाऊ गयो त भाइ एउटै छिरेन त छ्या कहिले नफेरिनु आशा दिने लागेपछि फेरि हाम्रो भिडियोग्राफर चाहिँ केही नबोलिकन भिडियो गरिहाल्यो कि अब यसले त अगाडिको रातो रातो परेको रहेछ क्यारम बोर्डको कन्सेप्टमा हामी आउँछ हो अब यहाँबाट हातमा यसो गरेर राख यहाँ हो अब आफूले
छु चाइनिज यहाँ त्यस्तो थिएन नि भाइ के अरे त्यो सेतो गोटेरी जहीँ घुमाउन मिल्छ नि
तेरो क्या हो? पनि हाल्नुपर्छ नि अरू पनि हाल्नु भने हिट हाल्ने त्यसमा के भइरहेछ गाइस बोल्दिन त गाइस त छिटो भने त यहाँ कहिले एउटा यहाँ गाइले